निर्वाचन आयोगले ललितपुर तीनबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोशिमा कार्कीलाई घण्टी बजाउन बन्देज लगाएको छ। चुनाव प्रचार प्रसारका क्रममा घण्टी चुनाव चिन्ह पाएकी तोशिमाका कार्यकर्ता र समर्थकले घण्टी बजाएर हिँडेकाले आयोगले सो निर्देशन दिएको हो। घण्टी बजाएर हिँड्दा अरूलाई असर गरेको भन्दै आयोगले उनलाई घण्टी नबजाई प्रचार प्रसार गर्न निर्देशन दिएको हो। आयोग कार्यालयमा मंगलबार बसेको सर्वदलीय बैठकका केही दलका प्रतिनिधिहरूले उम्मेद्वारहरूले घण्टी बजाउँदै चुनाव प्रचार प्रसार गरेको भन्दै ध्यानाकर्षण गराएका थिए। मेरो चुनाव चिन्ह घन्टी हजुर, मङ्सिर चारमा घन्टीमा निधक्क भएर मतदान गरिदिनु होला। नमस्कार। भनिदिनु होला आएको थियो भनेर सबै सुक्यो ल हजुर। Thank you.
मतदान गर्दिन होला म डाक्टर तोशिमा कार्की ललितपुर 3 नम्बरको उम्मेदवार हजुर नमस्कार हजुरको एक एक मतको कदर गर्नेछु संसदमा भवनमा गएर सांसद कस्तो हुनुपर्छ राजनीति कसरी गरिनुपर्छ इमानदार भएमा धेरै गर्न सकिन्छ भनेर देखाउन चाहन्छु त्यसको लागि अवसर दिनु होला मङ्सिर 4 मा प्रत्यक्ष मिडियामा अब सुनिराखेको बुझिराखेको तपाईँ आउनु भयो भनेर यसो हजुरहरू जस्तै कहाँ कहाँदेखि भेट्न आउनु भएको छ एकदमै खुसी लागिरहेको छ अब हामीले बाहिरबाट सरसर्ती मिडियाले भनेका कुरालाई एनालिसिस गर्ने एनालिसिस गर्दाखेरि 3 राम्रो देखिया छ अब हामीलेसँग बेलुकातिर सोध्छन् मान्छेले के छ भन्नु त्यो भन्दा ठिकै छ यस्तै हो यो अवस्था चाहिँ ठिकै होला भन्थ्यो हामीले यसैमा गर भनेर हामीले भन्ने कुरो पनि नमस्कार हजुर भाइ हजुर आमा नमस्कार Ghanti badauni,
Thank you. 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 Th